साथीहरु निम्स एकाडेमी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो ट्युटोरियल एउटा पोस्टर डिजाइनको बारेमा रहेको छ, जुन हामी विभिन्न सोशल मिडिया पोस्टमा हेर्छौं। त्यस्तो पोस्टर डिजाइन कसरी गर्न सकिन्छ म यहाँहरुमा प्रस्तुत गर्न गइरहेको छु। ल लागौं अब भिडियोतर्फ। मैले एडोब फोटोशप खोलिसकेको छु र यो इमेज म ल्याइसकेको छु। यसको इमेज कसरी ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ, कुनै पनि इमेजको मैले यो भन्दा अगाडिको ट्युटोरियलमा भिडियो बनाइसकेको छु। कृपया त्यो भिडियो हेर्नु भएको छैन भने म डिस्क्रिप्सन बक्समा या अथवा आई बटनमा तपाईहरुलाई लिंक राखिदिनेछु। म सिम्पली कन्ट्रोल एन गर्छु। कन्ट्रोल एन बाट पोस्टर डिजाइन भनेर नाम दिन्छु। त्यसपछि 1200 यसको साइज दिन्छु। रेजोल्युसन 72 नै राख्छु र आरजीबी तपाईहरु पनि कलर मोड आरजीबी राख्नु होला र ब्याकग्राउन्ड कन्टेन्ट अहिलेको लागि म व्हाइटै राख्छु। पछि तपाईहरुलाई चेन्ज गर्न पनि सक्नुहुन्छ। अहिले ओके गर्छु। यो हाम्रो आइसकेको छ। त्यसपछि म यहाँबाट रेक्टेंगल शेप टुल लिन्छु। ल यहाँबाट सलख यो यहाँ ड्रा गर्दिन्छु। यसरी तान्नु भयो भने ड्रा हुन्छ। त्यसरी नै तान्नु होला र के गर्नु होला भने यहाँबाट गएर तपाई यहाँ एफएक्स या लेयर्स प्यानलमा देखेको छैन भने तपाई विन्डोजमा जानु होला र लेयर्समा क्लिक गर्नु होला, नत्र किबोर्डमा F7 थिच्नु भयो भने यो आफै देखा पर्छ। र यो आइकन आएपछि यो प्यानलमा यो आइकन देखाउनुहुन्छ। यो प्यानलमा गएर यहाँ ग्रेडियन्ट ओभरले भन्ने हुन्छ, यसमा क्लिक गर्नु होला। यो विभिन्न अप्सनहरु छ, यहाँबाट तपाई कस्टमाइज गर्न सक्नुहुन्छ। अहिलेको लागि म ब्ल्याक एन्ड व्हाइट दिन्छु। यहाँबाट कस्टमाइज गर्छु। यहाँ फुल ब्ल्याक सिलेक्ट गर्छु। ओके गर्छु। के यसरी म यहाँ राख्दिन्छु। ओपेसिटी हल्का घटाइदिए ओके गरे र यो जुन छ इमेज यसलाई म यहाँबाट यहाँ लैजान्छु र यसलाई यसरी एडजस्ट गरे। एडजस्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ यसको हल्का लाइटिङहरु मिलाउँछु। कन्ट्रोल शिफ्ट अल्ट एल गरेर अटोमेटिक धेरै लाइट पनि नराखौं, ठिक्क राखेको छु। यति ओके गरे। त्यसपछि यहाँ म जस्ट फर यु कन्ट्रोल ए गरे, यसको कलर व्हाइट गरे। ओके। अहिलेको लागि म चकलेट भन्ने छ, पेन्टिङ चकलेट यो राख्छु र यसरी यहाँ राख्दिन्छु। कन्ट्रोल टी थिच्छु सिलेक्ट गरेर यसको डिस्टेन्सिङ घटाइदिन्छु। यहाँबाट पनि यसको यसरी घटाइदिन्छु। ओके। यसको फन्ट साइज चाहिँ बढाइदिन्छु। अब म फेरि लेयर्स प्यानलमा गएर यहाँ नयाँ लेयर क्रिएट गर्छु। यहाँबाट ग्रेडियन्ट टुल लिएर यसरी शिफ्ट थिचेर यसरी गर्दिन्छु। यसको मलाई अगाडि ल्याउनु छ, अगाडि राख्छु। यसरी एडजस्ट गर्नु होला। यो हल्का देखेको छैन। यसको कलर हल्का ब्ल्याक गरेर म यसमा स्ट्रोक ड्रप साइड हाल्दिन्छु। व्हाइट गरेपछि अटोमेटिक यसरी देखा पर्छ। नत्र अरु कुनै कलर फन्ट कलर यहाँबाट चुज गरेर चेन्ज गर्न सक्नुहुन्छ। ओके। ड्रप स्याडोलाई पनि चेन्ज गरौँ। अब इट्स गुड। ओके गरे। यहाँ मिडमा राखे। अब यहाँ कुन कम्पनीबाट निकालेको, यहाँ कम्पनी नेम, कलर चेन्ज गरौँ। हेलमेटको कलर राखौँ। ओके। इन्टर। यहाँ सिम्पली म लेमन मिल्क भन्ने फोन्ट छ त्यो सिलेक्ट गर्छु। जस्ट लोगोको लागि MAN1 कन्ट्रोल ए र यसैलाई म डुप्लिकेट गर्छु। कन्ट्रोल ए। यहाँ चाहिँ म हल्का अर्कै इटालिक खालको फोन्ट लिन्छु। जस्ट एक्जाम्पल मात्रै हो। क्रिएसन। अनि यहाँबाट म प्रेजेन्टेड बाई आर्टिस्टको नाम लेमन मिल्कै लिन्छु। सुनिल भनेर दिन्छु। कन्ट्रोल ए गर्नु भने पुरै सिलेक्ट हुन्छ। अहिलेलाई म यसको बोल्ड भर्सन लिन्छु र कन्ट्रोल टी गरेर डिस्टेन्सिङ गरिदिन्छु। यो चाहिँ ब्ल्याक गरिदिन्छु। ब्ल्याक नगरौँ, एउटा देखिने कलरमा। ओके फाइन। यो ठिक छ। सुनिल गरे, टी गरे, कन्ट्रोल ए गरे, डिस्टेन्सिङ घटाए। यसलाई म यो कलर दिन्छु र यहाँ रहेको कन्ट्रोल एक्स गरे, यसलाई डुप्लिकेट गरेर कन्ट्रोल ए बी गर्दिए। त्यसपछि यसलाई लेयरले बसाएर स्ट्रोक गर्दिए। यो गरेपछि अटोमेटिक हाम्रो नेम देखा पर्छ। ओके। ओके। प्रेजेन्टेड देखा परेको छैन। यसलाई पनि म सिम्पली यहाँबाट यसरी कलर दिइदिन्छु। ओके।
अथवा रेड पनि राख्न सक्नुहुन्छ। ओके, यसको पछाडि राखिदिनुहोस्। कन्ट्रोल ए, रेड, ओके, कन्ट्रोल ए, डिस्टेन्सिङ मिलाउँ टाइटलको। यसरी हामी एउटा पोस्टर डिजाइन गर्न सक्छौँ। त्यो पनि एकदम सजिलो मेथडबाट। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।